सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 168 जनामा संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा 168 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3020 जनाको नमुना परीक्षण गर्दा 168 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 37 जना संक्रमित निको भएका छन्। अब नेपालमा 770 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टा कोरोनाका संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसबीच थप 35,402 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारले चालू आर्थिक वर्ष 78-79 मा मात्र 64.4% बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय जनकपुर धामका अनुसार चालू आर्थिक वर्ष मध्य प्रदेश सरकारले 34 अर्ब 88 करोड 98 लाख 10 हजार मध्ये 22 अर्ब 24 करोड 29 लाख 77 हजार 709 रुपियाँ मात्र बजेट खर्च गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 78-79 का लागि चालुतर्फ 15 अर्ब 31 करोड 91 लाख 68 हजार र पुँजीगततर्फ 19 अर्ब 57 करोड 6 लाख 42 हजार रुपियाँ गरी कुल 34 अर्ब 88 करोड 98 लाख 10 हजार रुपियाँ विनियोजन गरेको थियो। जसमध्ये चालुतर्फ 10 अर्ब 40 करोड 42 लाख 55 हजार 718 र पुँजीगततर्फ 11 अर्ब 93 करोड 87 लाख 21 हजार 991 गरी कुल 22 अर्ब 34 करोड 29 लाख 77 हजार 709 रुपियाँ खर्च गर्न सकेको छ। मन्त्रालयतर्फ पुँजीगत बजेट कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयले सबैभन्दा बढी खर्च गरेको छ भने महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले सबभन्दा कम बजेट खर्च गरेको छ। कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयका लागि पुँजीगततर्फ 5 करोड 37 लाख विनियोजन गरिएकोमा 5 करोड 34 लाख 49 हजार 394 रुपियाँ खर्च गर्न सकेको छ। सामाजिक विकास मन्त्रालयका लागि पुँजीगततर्फ 1 अर्ब 85 करोड 90 लाख 60 हजार रुपियाँ विनियोजन गरिएकोमा 1 अर्ब 46 करोड 45 लाख 37 हजार 970 रुपियाँ खर्च गर्न सकेको छ। यो पुँजीगततर्फको कुल बजेटको 78.8% हो। मन्त्री विहीन रहेको वाणिज्य तथा आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले पुँजीगततर्फ 5 करोड विनियोजन गरेकोमा 3 करोड 28 लाख 67 हजार 219 रुपियाँ खर्च गरेको छ। यो 65.73% रहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले पुँजीगततर्फ कुल विनियोजित बजेटको 62.68% खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि 11 अर्ब 52 करोड 65 लाख 69 हजार रुपियाँ विनियोजन गरिएकोमा 7 अर्ब 22 करोड 49 लाख 39 हजार 998 रुपियाँ खर्च गरेको छ। उद्योग पर्यटन तथा वन मन्त्रालयले पुँजीगततर्फ कुल बजेटको 62.46% बजेट खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि पुँजीगततर्फ 1 अर्ब 79 करोड 97 लाख 97 हजार रुपियाँ विनियोजन गरिएकोमा 1 अर्ब 22 करोड 45 लाख 42 हजार 24 रुपियाँ खर्च गरेको प्रदेश लेखा कार्यालयले जनाएको छ। तात्कालीन आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले एवं वर्तमान गृह तथा सञ्चार मन्त्रालयले 59.76% बजेट खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि पुँजीगततर्फ 29 करोड 49 लाख 42 हजार रुपियाँ विनियोजन गरिएकोमा 17 करोड 62 लाख 74 हजार 689 रुपियाँ खर्च गर्न सकेको लेखा नियन्त्रक कार्यालयले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 58.28% बजेट खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि पुँजीगततर्फ 1 अर्ब 14 करोड 55 लाख 35 हजार रुपियाँ विनियोजन गरिएकोमा 66 करोड 67 लाख 79 हजार 181 रुपियाँ खर्च गर्न सकेको छ। खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले पुँजीगततर्फ 54.34% बजेट खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि 1 अर्ब 81 करोड 53 लाख 92 हजार रुपियाँ विनियोजन गरिएकोमा 98 करोड 66 लाख 11 हजार 986 रुपियाँ खर्च भएको छ। त्यस्तै अर्थ मन्त्रालयले पुँजीगततर्फ 45.89% खर्च गरेको छ। यस मन्त्रालयका लागि 4 करोड 85 लाख 55 हजार रुपियाँ विनियोजन गरिएकोमा 2 करोड 22 लाख 84 हजार 265 रुपियाँ खर्च गर्न सकेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगततर्फ
56% बजेट खर्च गर्न सकेको छ। मुख्यमन्त्री कार्यालयका लागि 17,36,77,000 रुपियाँ विनियोजन गरिएकोमा 5,65,53,996 रुपियाँ खर्च गर्न सकेको छ। महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले सबैभन्दा कम 23.29% मात्र खर्च गर्न सकेको छ। यस मन्त्रालयका लागि पुँजीगततर्फ 36,96,78,000 त्यसैगरी प्रदेश लोक सेवा आयोगले 36.96, मुख्य न्यायाधिवक्ताको कार्यालयले 79.82 र प्रदेश तथा नीति योजना आयोगले 17.26% बजेट खर्च गर्न सकेको प्रदेश लेखा कार्यालयले जनाएको छ। विवादित आदेश दिएको धनुषाका एक न्यायाधीशको जिम्मेवारी खोसिएको छ। सर्वोच्च अदालतले धनुषा जिल्ला अदालतका न्यायाधीश परशुराम भट्टराईलाई काजमा तानेको छ। उनलाई आजदेखि नै लागू हुने गरी काजमा सर्वोच्च अदालतमा तानिएको सर्वोच्च अदालतका स्रोतले जानकारी दिएको छ। न्यायाधीश भट्टराईले गरेको केही फैसला विवादित भएपछि उनलाई जिल्ला न्यायाधीश जिम्मेवारीबाट हटाएर काजमा तानिएको स्रोतको भनाइ छ। गोली हानेर व्यवसायीको हत्या गरेको अभियोग लागेका व्यवसायीलाई प्रमाण नपुगेको भन्दै उनले सफाई दिएका थिए। सिरहामा 2 युवकको शव फेला परेको छ। सोमबार बिहान सिरहा र धनुषा जोड्ने कमला नदीको ढोका छेउमा 2 युवकको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्लाको कर्जन्हा नगरपालिका 1 स्थित बन्दीपुर का 17 वर्षीय मोहम्मद अली र भारतको बिहार राज्य घर भएका 19 वर्षीय जाफर शेखको शव फेला परेको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी नायब उपरीक्षक हरि वलीले जानकारी दिनुभयो। दुवैजना J9P 6194 नम्बरको बुलेट मोटरसाइकल लिएर उत्तर वाहिनी गएका थिए। प्रहरीले शव फेला परेको दुवैजना मामा भान्जा रहेको र नदीले बगाएर दुवैजनालाई कमला ढोका छेउमा ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुवै शवलाई पोस्टमार्टमका लागि लाहान पठाइएको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सिरहा प्रहरीले जनाएका छन्। लागु औषध सहित सर्लाहीबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको करौना गाउँपालिका 2 बस्ने 28 वर्षीय रितेश कुमार यादव र लालबन्दी नगरपालिका 2 बस्ने 34 वर्षीय रोशन भन्ने विजय कुमार घिम्रे रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सोमबार करिब 3:15 बजेको समयमा लालबन्दी 1 नवलपुर चौक स्थित मलङ्गवाबाट नवलपुरतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकललाई विशेष सूचनाको आधारमा रोकी चेक जाँच गर्दा तरकारी बोक्ने नाइलनको झोलामा गम्छाले बेडी मोटरसाइकलको लेगार्डमा झुन्ड्याइएको अवस्थामा नाइट्रोभेट 1500 चक्की सहित यादवलाई नियन्त्रणमा लिएको प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले बताउनुभयो। यादवलाई कार्यालयमा लगेर सोधपुछ गर्दा सोही कार्यमा संलग्न रहेको घिम्रेको घरमा लागु औषध राखेको भनेपछि घरमा गई खानतलासी गर्दा डाइलेक्स डीसीको 90 बोतल बरामद गरेको उहाँले बताउनुभयो। दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। विश्व जनसङ्ख्या दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। जनसङ्ख्यासँग सम्बन्धित समस्याबारे जानकारी तथा चेतना वृद्धि गर्ने कार्यक्रम गरी हरेक वर्ष जुलाई 11 यो दिवस मनाउने गरिन्छ। यस वर्षको विश्व जनसङ्ख्या दिवसको नारा 8 अर्ब जनसङ्ख्या सबैको छनौट र अधिकारको सुनिश्चितता सहितको उज्जवल भविष्यका लागि अवसरको प्राप्ति रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कोषको गभर्निङ काउन्सिलरद्वारा सन् 1989 देखि 11 जुलाईलाई जनसङ्ख्या दिवसको रूपमा मनाउन थालिएको हो। विश्वको जनसङ्ख्या करिब 8 अर्ब पुगेको छ। हाल विश्वको जनसङ्ख्या 7 अर्ब 97 करोड 67 लाख 25 हजार रहेको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा हिजो संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA ले आगामी कार्तिक 29 गतेमा 15 विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने प्रक्षेपण सार्वजनिक गरेको छ। विश्व जनसङ्ख्या कोषले सार्वजनिक गरेको वर्ल्ड पपुलेसन प्रोस्पेक्ट्स 2022 अनुसार विश्वको जनसङ्ख्या सन् 2080 को दशकमा करिब 10.4 अर्ब सहितको उच्च बिन्दुमा पुग्ने र सन् 2021 सम्म त्यही स्तरमा रहनेछ। औसत आयुमा भएको वृद्धि र घट्दै गएको शिशु तथा मातृ मृत्यु दरका कारण जनसङ्ख्या पहिले भन्दा धेरै भएको विश्लेषण गरिएको छ। यो वृद्धिमा भारतले सबैभन्दा ठूलो योगदान गरेको छ भने चीन र नाइजेरियाको वृद्धि दर क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको कोषले जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नतिजा अनुसार नेपालमा अहिले 2 करोड 91 लाख 92 हजार 480 जनसङ्ख्या छ। जनगणनाको पूर्ण विवरण आउँदा 2 करोड 94 लाख पुग्ने अनुमान तथ्याङ्क विभागले गरेको जनाएको छ।
काठमाडौँ उपत्यकाको सुरक्षा प्रदेश प्रहरी संघको समन्वयमा नेपाल प्रहरीले गर्ने गरी नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित गरिएको छ। सदनमा गृहमन्त्री बालकृष्ण खानले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सदनमा सर्वसम्मतले पारित गरेको हो। उक्त विधेयकमाथिको दफावार छलफलपछि राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उपत्यकाको सुरक्षा प्रदेश प्रहरीको समन्वयमा नेपाल प्रहरीले गर्ने गरी सहमति जुटेको थियो। उक्त सहमति सहितको प्रतिवेदनमाथि सदनमा छलफल भएको थियो। विधेयकको दफा 4 बाट मूल ऐनमा थप गर्न प्रस्ताव गरिएको दफा 10 को उपदफा 2 पछि उपदफा 3 थप गरी यस दफा बमोजिम कार्य सम्पादन गर्दा नेपाल प्रहरीले प्रदेश प्रहरीसँग समन्वय गर्नेछ भन्ने वाक्यांश राखिएको छ। विधेयक पारित गर्नुअघि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री खानले नेपाल प्रहरी र प्रदेश प्रहरी शान्ति सुरक्षा सुशासनका लागि भूमिका निर्वाह गर्ने संगठन भएको बताउनुभयो। उहाँले अपराधका प्रकृति र नयाँ नयाँ घटना बढिरहेकोले त्यसको सामना र अभियुक्तको खोजी र कारबाहीका लागि प्रहरीमाथि रहेको चुनौती सामना गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। परिघटनाहरू घट्छ तर बाह्य कारणले पनि राष्ट्रिय सुरक्षामा चुनौतीहरू आउँछ। सरकारको हाम्रो प्रयत्न सबै नेपाली जनताको जीवधनको रक्षा गर्न सकियोस् राज्यको पहिलो प्राथमिकता हो, सरकारको पहिलो प्राथमिकता हो। संसारमा राज्य प्रणालीको, सरकारको, राष्ट्रको निर्माण नै जनताको जीवनको रक्षाका लागि हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। र त्यसका साथसाथै हामी जुन खालको अवस्था र अवस्थितिमा छौँ, नेपालभित्र हाम्रा कुनै पनि मित्र राष्ट्रको खिलाफमा कुनै पनि अर्को शक्तिले अवांछनीय गतिविधि नगरोस्, त्यसमा पनि हाम्रो प्रतिबद्धता छ, सतर्कता पनि रहेको छ। नेपालको भूमिलाई हामीले नेपाल विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। नेपालको भूमिलाई हामीले कुनै पनि मित्र राष्ट्रको खिलाफमा पनि प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो परम्परागत सुरक्षाको जवाफदेहिता र जिम्मेवारी हो। सरकारहरू बदलिरहन्छन्, नेतृत्व आइरहन्छ, तर हाम्रो सुरक्षाको जुन दायित्व छ, प्रतिबद्धता छ, त्यो सदैव हामीले यसलाई अवलम्बन गरिरहेका छौँ। त्यस क्रममा लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा, अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो। र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। र समितिमा पनि मान्य सदस्यहरूले बडो सूक्ष्म ढङ्गले सुरक्षा संवेदनशीलताको बारेमा केलाउनु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। त नेपालको सामाजिक बनोटमा पनि परिवर्तन आएको छ। बस्ती विकासमा पनि धेरै ठुलो परिवर्तन आएको छ। ठुल्ठुला बिल्डिङहरू बनेका छन्। अब साना घरहरू हुँदाखेरि आगो लाग्यो भने दमकलले निभाउन सक्थ्यो। अब ठुल्ठुला 15 तला 20 तलाको घरहरूमा आगो लाग्यो भने कसरी आगो निभाउने? त्यसको लागि खालि दमकलले मात्रै होइन कि हवाई दमकल समेत पनि चाहिने अवस्था भइसक्यो। त्यसकारणले बस्तीको चाहिने हाम्रो मेट्रोपोलिटिसियन भइसकेको छ। त्यसका लागि अझै मेट्रो पुलिसलाई सुरक्षाको व्यवस्थापन, अनुसन्धान, त्यसपछि कारबाही, प्रक्रियाको थालनीका थुप्रै अधिकारहरू दिइएको छ। तर अहिलेसम्म नेपालमा सेमी जुडिसियरी अधिकार चाहिँ पुलिसलाई दिएको छैन।
उहाँले प्रदेश प्रहरीलाई कमजोर पार्न नखोजिएको प्रश्न गर्दै उहाँले आन्तरिक र बाह्य कारणले सुरक्षा चुनौती आउन सक्नेतर्फ सरकार सचेत रहेको पनि बताउनुभयो। नेपालमा महानगरीय प्रहरीको अवधारणा अघि बढे पनि अहिलेसम्म अर्धन्यायिक अधिकार प्रहरीलाई नदिएको जानकारी गराउँदै गृहमन्त्री खानले उक्त अधिकार महानगरीय प्रहरीलाई दिने कुरा विभिन्न मुलुकमा अभ्यासमा रहेको र नेपालमा पनि रूपान्तरण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। नेपाल प्रहरीमा सुरक्षाको जिम्मा रहँदा प्रदेश प्रहरीसँग समन्वय गर्ने कुरा राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर आएको जानकारी दिँदै उहाँले नेपाल प्रहरी 16 र 18 वर्षमा पेन्सनमा जान सक्ने कुरा सकारात्मक रहेको र त्यसका लागि आवश्यक अध्ययन पनि भइरहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय माग गरेर बोल्दै एमाले सांसद नवराज सिलवालले सरकारले 84 करोड रुपैयाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तरण गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेको बेला हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनुभयो। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिने भन्दै बिचौलिया र राजनीति व्यक्तिलाई पैसा चाहिएकोले यो योजना अगाडि बढाइएको आरोप समेत लगाउनुभयो। उहाँले हतियारको कमिसन 300% बढाएर रकमान्तरण गरिएको बताउनुभयो। सांसद सिलवालले हाल नेपाल प्रहरीलाई हतियार नभई ब्यारेक र प्रविधि चाहिएको बताउनुभयो। जुन एउटा नयाँ योजना लिएर आएछ त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो, बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनैतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन् र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फसेका इतिहासहरू छन्। र अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने, जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्, उसलाई तकनिकी ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्। यो धोका हो, नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो, यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ प्रतिपक्ष दलले विरोध गर्दछ। प्रहरीलाई प्रविधि भित्याएर अनुसन्धान योग्य बनाउनु पर्ने एमाले सांसद नवराज सिलवालले बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने प्रश्न पार्नु भएको छ। सोमबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा बन्न लागेको पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिगको शिलान्यास गर्दै मन्त्री चौधरीले बागमतीको पानीलाई सुन्दरी जलमा प्रशोधन गरेर 5-6 करोड लिटर पानी र भूमिगत सतहको 5 करोड लिटर भन्दा बढी पानीको व्यवस्था गरेर काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने बताउनुभयो। उहाँले मेलम्चीको विकल्पको रूपमा अन्य स्थानबाट पनि काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन भइरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले बाढीबाट मेलम्चीको सुरङ्गलाई जोगाउनको लागि टेनेल बन्द गरिएको भन्दै मनसुन सकिन बित्तिकै मेलम्चीको पानी ल्याउने बताउनुभयो। एसियाली विकास बैङ्कको टोलीले मेलम्ची खोलाको भौगोलिक अवस्था अध्ययन गरिरहेको भन्दै मन्त्री चौधरीले सो स्थान प्रतिवेदन अनुसार आगामी
आर्थिक वर्षदेखि पहिरो नियन्त्रणका काम अघि बढाउने दाबी गर्नुभयो। कति बहाव बढ्दैछ त्यसले पनि सूचना दिए र हाम्रा मौसम विज्ञ र हाम्रा कन्सल्टेन्टहरूले पनि सुझाव दिए कि तत्कालै यो बन्द गरिएन भने यो टनेल ध्वस्त हुन्छ र यो टनेल ध्वस्त भइसकेपछि अर्बौं लगानी भएका यो टनेल समाप्त भएपछि 20 वर्ष भए पनि यो फेरि यसलाई पानी हामी पठान्तरण गर्न सक्दैन। त्यसकारण यसलाई जोगाउनको लागि भए पनि तत्कालै यो बन्द गर्न जरुरी छ, किनभने हाइड्रोलिक गेट हामीसँग छैन, हामी म्यानुअल बनाएका छौँ। त्यसकारण अहिले नै बन्द गरेन भने त्यो जुन बेला आयो भने स्विच दाब्दा पनि त्यो चाहिने तत्काल बन्द गर्न सकिँदैन। त्यसकारण बन्द गर्न अति अपरिहार्य भएको कारणले हामीले त्यो अर्बौंको लगानीको टनेल जोगाउनको लागि हामीले यसलाई बन्द गरेका छौँ र बन्द गर्ने पछि यसबाट पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै त्यसको विकल्पको रूपमा हामीले यही बागमतीको पानी जो विगतको दिनमा 4-5 करोड रुपैयाँ 4-5 करोड बन्द भएको बेला हामी पानी पठान्तरण गर्थ्यौँ। यसपालि यो पानीको बहाव बढेको छ, हामीले यसको विकल्पको रूपमा पानीको कमी नहुन दिनका लागि यो बागमतीबाट पानी ल्याएर 5-6 करोड लिटर कमसे कम पानी यही हाम्रो अहिले ट्रिटमेन्ट प्लान्ट हेरिराख्नु भएको छ यसमा पठान्तरण गर्ने यो भएन भनेर पनि कुरा उठाए थिए। आज मात्र मैले यो भन्न खोजेको हुँ कि अहिले एडीबीको फाउन्डेडबाट बनेको यो टनेल हेडवर्क्स र आज एडीबीले यो किन यो बाढी पहिरो आयो, यो जलाधारलाई कसरी संरक्षण गर्ने, के कारणले भयो र त्यहाँ ल्यान्डस्लाइडदेखि लिएर कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने र हेडवर्क्सलाई संरक्षण गरे भने यसले 12 मास कसरी पानी ल्याउने भन्ने हिसाबले एउटा एडीबीले पहिलो फेजको प्रतिवेदन पेश गरिसकेको छ। त्यसबाट हामी पास गरेका छौँ, केही दिनमा त्यो पनि अब कम्प्लिट भएर आउनेछ। हामीले क्वालिटी कस्तो पानी खाइराखेको छ, कस्तो पानी हामीले जनताले खाइराखेका छ, त्यसको लागि देशभरि एउटा त्यो पानी टेस्टिङ मापदण्ड अनुसार पानी छ कि छैन टेस्टिङ कार्यक्रम अभियानकै रूपमा हामीले यो साल आगामी सालमा राखेका छौँ। यसअघि चैत्र 24 गते बसेको मन्त्री परिषदको बैठकले सुन्दरी जलको सुरङ्ग नजिक कृष्ण प्रसाद भट्टराईको शालिग बनाउने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको जथाभावी क्रियाकलाप नरोकेमा देश श्रीलङ्का जस्तै टाट पल्टिने दाबी गर्नुभएको छ। काठमाडौँमा विभिन्न सञ्चार माध्यमका सम्पादकसँग सोमबार भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले बजेट बनाउँदा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गर्ने, डलर सिन्चिती नभएको बेला हतियार किन्ने, कार्यकर्तालाई बजेट बाँट्ने लगायतका गलत क्रियाकलापका कारण देश श्रीलङ्का जस्तै टाट पल्टिने जोखिम रहेको बताउनुभयो। वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवांछित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गरियो। यो बदमासीमा अर्थमन्त्री र रक्षा मन्त्री मात्र होइन, यसका प्रभाव कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै देखियो, त्यो भन्दा अघि पनि बढ्ने बेर छैन। यदि यस अधोगतिमा ब्रेक लगाइएन भने कम्तीमा पनि श्रीलङ्का जस्तै अवस्थामा पुग्ने ओलीले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लियो जियान चाओले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। 4 दिने नेपाल भ्रमणमा रहनुभएका सीपीसी का विदेश विभाग प्रमुख लियुले सोमबार दिउँसो अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगी भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेता कृष्ण बहादुर महरा, वर्षमान पुन, देवप्रसाद गुरुङ, नेत्री पम्फा भूषाल पनि सहभागिता थियो। भेटवार्ताका क्रममा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्धका बारेमा छलफल भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टी कार्यालय सानेपामा बसेको छ। बैठकमा भाग लिन पदाधिकारी र केन्द्रीय सदस्यहरू सानेपा पुगेका थिए। सोमबार दिउँसो केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय प्रवेश गर्न लाग्दा नेता शेखर कोइराला पक्षका विद्यार्थी र युवाले सभापति शेरबहादुर विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले भातृ संस्थाको केन्द्रीय समितिलाई पूर्णता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले भातृ संस्था नेपाली कांग्रेसलाई आवश्यक छ कि छैन जस्तो प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए।
कोइराला पक्षका विद्यार्थी नेता कार्यकर्ताको प्रदर्शन नियन्त्रणका लागि कांग्रेस पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। पार्टी अधिवेशन सकिएको 6 महिनाभित्र सबै केन्द्रीय विभाग केन्द्रीय कार्य समितिलाई पूर्णता दिनुपर्ने विधानमा व्यवस्था छ, तर अहिलेसम्म सभापति देउवाले दुवै काम पूरा गरेका छैनन्। हालै बसेको कोइराला पक्षका नेताहरूको भेलाले सभापति देउवाले भातृ संगठन गठन गर्दा स्वेच्छाचारी ढंगले अघि बढेको निष्कर्ष निकाल्दै कार्यशैली सुधार गर्न दबाब दिने निर्णय गरेको थियो। सोही आधारमा सोमबार सनेपामा प्रदर्शन गरेको हो। अहिलेसम्म नेवी संघ, तरुण दल, नेपाल किसान संघ र आदिवासी जनजाति संघमा अध्यक्ष मात्र तोकिएको छ। भातृ संस्थामा अध्यक्ष तोकिदा सभापति देउवाले कोइराला पक्षसँग समन्वय नगरेको आरोप लागेको छ। कांग्रेसले स्थानीय चुनाव समीक्षा र पार्टीको आन्तरिक विषयबारे छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाएको हो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि लक्ष्यभन्दा माथि नै हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धमा राष्ट्र बैंकसँग गरेको छलफलमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएको भए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य वृद्धि अत्याधिक रूपमा बढेकोले लक्ष्यभन्दा बाहिर जाने अवस्था रहेको बताउनु भयो। गभर्नर अधिकारीले विश्वका अधिकांश मुलुकका केन्द्रीय बैंकहरूले मूल्य वृद्धि नियन्त्रण गर्ने मौद्रिक नीति ल्याएकोले नेपाल पनि त्यसतर्फ ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले चालु आर्थिक वर्षमा मूल्य वृद्धि सीमाभित्र राख्न कठिन रहेको बताउनु भयो। गभर्नर अधिकारीले मूल्य वृद्धि नियन्त्रण गर्न बैंकको ब्याज दर बढाउने तथा कोभिडको समयमा दिएको सहुलियत हटाउँदै लैजाने नीति ठूला र विकसित अर्थतन्त्र भएको मुलुकले गरेकोले नेपाल पनि त्यसमा ध्यान दिनुपर्ने देखिएको बताउनु भयो। गभर्नर अधिकारीले बाह्य क्षेत्रको चापका कारण मुलुकको विदेशी मुद्रा संचिति घट्दै गएको बताउनु भयो। उहाँले यो वर्ष ठूलो रकम आयातमा खर्च हुँदा 10 महिनाको अवधिमा 2.47 अरब डलरले कमी आएको बताउनु भयो। गभर्नर अधिकारीले 9.28 अर्बको विदेशी मुद्रा संचिति रहेको र त्यसको 6.5 महिनाको वस्तु तथा सेवा दुवै धान्न सक्ने अवस्था रहेको बताउनु भयो। आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने, अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन् आएर यहाँ वर्ष राखेर अनि बेच्ने, वर्ष राखेपछि मूल्य पनि बेसी भयो, कस्टमरलाई पनि त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा। अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले अलिकति अनकन्भेन्सनल कुराहरू गरेका छौँ, नयाँ प्रडक्टहरू पनि ल्याएको छौँ। यहाँ भएका पिएसपी पिएसओहरूलाई तपाईँले सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज बाहिर चाहिँ सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेको छौँ र कतिले चाहिने। अर्को हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसी राख्दाखेरि अर्को क्षेत्रलाई प्रतिपादक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मानिसहरूको जुन खालको ठुलो रकममा ऋण लिने फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। त्यही पनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। यो भनिरहेको चाहिँ अहिलेसम्म सबै ठाउँमा के हो त भन्दा अलिकति अर्थतन्त्रलाई असजिलो परेको बेला, हिजो व्यवसायलाई असर परेको बेला, अप्ठ्यारो परेको बेलामा पोलिसी मार्फत हामीले एकदमै कन्भेन्सनल कुरालाई तोडेर अनकन्भेन्सनल हिसाबले पनि पोलिसी ल्यायौँ। भनौँ न राष्ट्र ब्याङ्कसँग नभएको पैसा 5 टाइम्ससम्म छापेर दिने प्रतिबद्धता गऱ्यौँ। जुन कुरो अघि सजिलो पनि उठाउनु भयो, हामीले चाहिँ त्यो बियोन्ड द बक्स त्यति बेला गएकै व्यवसायीहरूले सोच्नु भएको भन्दा पनि बेसी समय डिफर्मेन्ट असुलीको लागि समय दियौँ, किनकि त्यति बेला लकडाउन थियो, व्यवसाय चलेको थिएन, उद्योग चलेको थिएन। अब अहिले व्यवसायीलाई ब्याङ्करलाई भन्दा पनि हामीले समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेको छ। हामीले बेलैमा ख्याल गरेर भनेदेखि पर्न सक्छ, त्यसले गर्दा त्यो सिचुएसनलाई ख्याल गरेर हामीले दिनुपर्छ।
उहाँले आयात धान्न ठूलो सहयोग रेमिटान्सको भए पनि पछिल्लो समय रेमिटान्स समेत कम हुँदै गएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 10 महिनामा 811 अर्ब 79 करोड रेमिटान्स आएको बताउनुभयो। गभर्नर अधिकारीले वैदेशिक अनुदानमा कमी र आयातमा वृद्धि हुँदै गएको तर रेमिटान्स ठोस सुधार नभएका कारण शोधान्त चापमा परेको बताउनुभयो। गभर्नर अधिकारीले मुलुकमा एउटै व्यापारी घरानाले ब्याङ्किङ कर्जा सुविधा लिँदा अर्थतन्त्रमा जोखिम बढेको बताउनुभयो। उहाँले एउटै व्यापारी घरानाले ब्याङ्किङ कर्जा सुविधा धेरै लिने र घरेलु तथा साना उद्योगहरूले उद्यम क्षेत्रमा नपाउने विषयमा राष्ट्र बैंक सम्बोधन गर्दै आएको बताउनुभयो। गभर्नर अधिकारीले एउटै व्यवसायी घराना बैंक इन्स्योरेन्स धितोपत्र र अन्य व्यवसायमा सहभागिता रहेकोले यसरी व्यवसायी कर्जा निश्चित व्यवसायीहरूले लिँदा भविष्यमा अर्थतन्त्रमा एक खालको जोखिम निम्तिन सक्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेशनल एलायन्सका नेता तथा सांसद एम.ए. समन्थिरानले सबै प्रतिपक्षी मिल्दा सजिलै बहुमत पुग्ने भएकोले सरकार गठनको पहल थालेको बताउनु भएको हो। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने भएको उहाँको भनाइ छ। राष्ट्रपति भवन कब्जामा लिएको प्रदर्शनकारीले राष्ट्रपति गोताबाया राजपक्षको राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने आह्वान दोहोर्याएका छन्। प्रदर्शनकारीले सरकारी निवास कब्जामा लिएपछि बेपत्ता भएका राष्ट्रपति राजपक्ष कहाँ हुनुहुन्छ भन्ने अझसम्म थाहा छैन। त्यस्तै राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दाबी गरिएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवनमा करोडौं रुपियाँ नगद भेटिएको दाबी गरेका छन्। बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। अनुसन्धान अधिकारीले तथ्य जाँचपछि मात्र यसबारे भन्न सकिने बताएका छन्। अब खेलकुद समाचार। आईसीसी विश्व कप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नाम्बियासँगको खेलमा नेपालले टस हारेर बलिङको निम्तो पाएको छ। स्कटल्यान्डको क्याम्बडुस्टुन न्यू ग्राउन्डमा नाम्बियाले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएपछि नेपालले फिल्डिङ गर्न लागेको हो। खेलमा नेपालबाट वसिर अहमद डब्लु गरेका छन्। वसिर एक दिवसीयमा नेपालबाट खेल्ने 33औं खेलाडी हो। श्रृङ्खलाको दोस्रो खेलमा नेपालले जुलाई 13 मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा नाम्बियासँगको जुलाई 16 र अन्तिम खेलमा स्कटल्यान्डसँग जुलाई 17 मा खेल्नेछ। त्रिदेशीय श्रृङ्खलाको लागि नेपाल स्कटल्यान्ड भ्रमणमा गएको हो। लिग 2 को अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्क सहित 5औं स्थानमा छ। नाम्बिया 15 खेलमा 14 अङ्क सहित 6औं स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।